अर्थमा हामीले हाम्रो शरीरलाई 3 भागमा विभाजन गर्न सक्छौं। एउटा हाम्रो आध्यात्मिक शरीर, अर्को भौतिक शरीर र अर्को अभौतिक शरीर। आध्यात्मिक शरीर जुन हामी न देख्न सक्छौं, न यसलाई छुन सक्छौं, न यसलाई अनुभवमा उतार्न सक्छौं। यो शरीर एउटा आध्यात्मिक शरीर। अर्को शरीर छ भौतिक शरीर, जुन हामी देख्न सक्छौं, जसद्वारा हामी अनुभव गर्न सक्छौं, जहाँबाट हामीले संसारको सुख भोग प्राप्त गर्न सक्छौं अनि दुःखको पनि भोग प्राप्त गर्न सक्छौं। यो सुख र दुःखको भोग प्राप्त गर्ने शरीर, यो सांसारिक शरीर, यो 2 भागमा विभाजन गर्न सक्छौं। एउटा छ जुन भौतिक शरीर, जसको अस्तित्व हामी हाम्रो चर्मचक्षुले देख्न सक्छौं, जुन हाम्रो अंग प्रत्यङ्गहरू जसलाई हामीले अनुभवमा उतार्न सक्छौं, त्यो शरीर। अर्को तेस्रो शरीर छ अभौतिक शरीर, जुन शरीर आध्यात्मिक शरीर पनि होइन र यो भौतिक शरीर पनि होइन। यस्तो शरीर जुन शरीरलाई हामी देख्न र छुन पनि सक्दैनौं, तर पनि यसले हामीलाई ठूलै मद्दत गरिरहेको हुन्छ। यो भौतिक र आध्यात्मिक दुईटै शरीरलाई यसले पुलको काम गरेको हुन्छ, जसलाई हामी मन, बुद्धि, अहंकारको रूपले हामी चिन्न सक्छौं। मन र बुद्धि मार्फत वास्तवमा यो भौतिक शरीर चलेको हुन्छ, यो देखिने शरीर चलेको हुन्छ र यही मन बुद्धिले आध्यात्मिक र भौतिक शरीरलाई जोडेको हुन्छ। यो एउटा अचम्मको हाम्रो शारीरिक संरचना छ। यस्तो अचम्मको संरचनाले हामी यस पृथ्वीमा आएका छौं मनुष्य भएर। हेर्नुस् त, शरीर रूपी यो जुन पिण्ड छ, पिण्ड भनौं वा यसलाई मेसिन भनौं वा यसलाई औजार भनौं वा यसलाई डुङ्गा भनौं वा यसलाई साधन भनौं, जे भने पनि यो शरीरको अचम्मको यसको विशेषता छ। यो जुन भौतिक शरीरको अचम्मको विशेषता छ। सुरुमा बाल्य अवस्था हुन्छ, त्यसपछि यौवन अवस्था आउँछ, त्यसपछि हाम्रो वृद्ध अवस्था आउँछ, त्यसपछि हाम्रो मृत्युको अवस्था आउँछ। यो शरीर जुन जन्मिएको छ, यसको मृत्यु अवश्यम्भावी छ। यस्तो शरीर तपाईं हामीलाई अचम्मै लाग्छ क्या। यो जुन शरीर छ, यो चलिरहेको हुन्छ, जन्म हुन्छ, जन्मदेखि मृत्युसम्म यो लगातार रूपले चलिरहेको हुन्छ। कहिले यसको रूप कस्तो हुन्छ, कहिले यसको रूप कस्तो हुन्छ, कहिले यो शरीरबाट रिस आउँछ, कहिले यो शरीरबाट एकदमै आनन्द उमङ्ग सिर्जना हुन्छ, कहिले यो मनमा शान्ति प्राप्त हुन्छ, कहिले यो शरीर थाक्छ, कहिले यो शरीर एकदम स्फूर्तिवान हुन्छ, कहिले यो शरीरलाई निन्द्रा आवश्यक हुन्छ, कहिले यो शरीरलाई खानपिन आहारको आवश्यकता हुन्छ। निरन्तर रूपमा यो शरीरलाई प्राणवायुको आवश्यकता हुन्छ, जुन हामी श्वास प्रश्वासको मद्दतले हाम्रो शरीरलाई आवश्यक हुन्छ। सारा चीजहरू यो शरीरमा छ। यसमा आकाशीय तत्त्व छ, जुन 5 तत्त्व मिलेर
यो भौतिक शरीर बनेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश। हेर्नुहोस् त, जहाँ जहाँ खाली जग्गा छ, जहाँ जहाँ खाली स्थान छ, त्यो आकाशको रूपमा छ। हाम्रो शरीरभित्र धेरै स्थान त खाली नै छ। हेर्नुहोस्, सबै नवद्वार, 9वटा द्वारहरू, शरीरका 9वटा द्वारहरू वास्तवमा यी खाली छन्। त्यहाँबाट हामीले प्राणवायु भित्र आउने बाहिर जाने प्रक्रियाहरू भइरहेका हुन्छन् है। अब अर्को यो आकाशीय तत्त्वपछि अब अर्को यसको चाहिँ अब वायु तत्त्व चाहिँ जस्तै हाम्रो शरीरभित्र हावा छ, अक्सिजन पनि छ, कार्बन डाइअक्साइड पनि छ, विभिन्न खालका चाहिँ वायु वहन चाहिँ हाम्रो शरीरभित्र भइरहेको हुन्छ। त्यहाँ वायु पनि छ। अब तेज पनि छ, अग्नि तत्त्व छ, जुन चाहिँ हामीले खाएको खाना त्यसलाई चाहिँ पकाएर फेरि शरीरका विभिन्न स्थानमा त्यसलाई टुक्र्याएर रगत, मासु, हाड त्यही खाद्यान्नले बनाउँछ, त्यही खानेकुराले बनाउँछ। त्यो जुन खानेकुरा छ त्यसको रूप परिवर्तन भएर फेरि हाम्रो शरीरमा त्यो अचम्मको हुन्छ। त्यसको रसले हामीलाई फेरि शरीर बनाउँछ। अब पृथ्वी तत्त्व, जल तत्त्व शरीरमा छ। हाम्रो शरीरमा त रस तत्त्व त झन् धेरै नै छ। रसायन, रस तत्त्व, यो तरल पदार्थ शरीरमा छ। अब पृथ्वी, यो सबै चाहिँ हाड, मासु, तपाईको दाँत, यी सबै चिजहरू जुन पछि माटोमै मिल्छ, यो माटोको तत्त्व पनि हाम्रो शरीरमा छ। यी सबै चिजहरू मिलेर एउटा भौतिक शरीर बनेको छ। त्यो भौतिक शरीरभित्र फेरि यो मन, बुद्धि, अहङ्कार जस्ता त्यसलाई अर्डर गर्ने, त्यसलाई लगाम लाउने, शरीरलाई लगाम लाउने, शरीरलाई निर्देशित गर्ने, शरीरलाई कन्ट्रोल गर्ने, फेरि यस्ता खालका यो नदेखिने जुन सूक्ष्म शरीर छ, जसलाई हामी सूक्ष्म शरीर भन्छौँ, अभौतिक शरीर भन्छौँ, त्यो छ। अब अचम्मको कुरा छ, यो त यी सबैले कहिलेसम्म काम गर्छन् त भन्दाखेरि जन्मदेखि मृत्युसम्म यी सबै शारीरिक कार्यहरू हुन्छन्, जुन इन्द्रियहरूले गर्छ, कर्मेन्द्रियहरूले गर्छ, ज्ञानेन्द्रियहरूले गर्छ। शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूले यो गरिरहेको हुन्छ, अनुभव लिइरहेको हुन्छ। आनन्द, खुसी, निराशा, दुःख, यी सब चिजहरू प्राप्त गरिरहेका हुन्छन् शरीरले। यसलाई चाहिँ कसले प्रकाशित गर्छ त? अब मृत्युपछि त शरीर त हुन्छ, सबै चिजहरू हुन्छन्, त्यहाँ इन्द्रियहरू पनि हुन्छन्, सबै ज्ञानेन्द्रियहरू हुन्छन्, सबै इन्द्रियहरू त्यहाँ सकुशल छन्। तर पनि त्यो मेसिन, यो शरीर, यो भौतिक रूपी मेसिनले काम गर्न छोड्छ, अचम्मसँग काम गर्न छोड्छ। यो अचम्मको कुरा छ। यसको एउटा टाइम भएपछि यो मेसिनको लाइफ सकिए जस्तै यो शरीरको पनि यो लाइफ सकिन्छ एउटा निश्चित। अलिकति यो शरीरलाई चाहिँ के छ भनेदेखि अलिकति बढी टिकाउने, अलिकति बढी सहज बनाउने उपायहरू त छन्, तर यो संसारमा रहिरहन्छ यो शरीर भन्ने चाहिँ छैन। यसलाई अलिकति आहार विहार, अलिकति सोच विचारमा परिवर्तन गरियो भने अलिकति कम्फर्टेबल हुन्छ, अलि सहज हुन्छ, अलिकति तपाईको चाहिँ नि बस्न, खान, सुत्न आनन्दता महसुस भएको जस्तो हुन्छ। तर अब यो शरीरलाई अलि हिल्चेक्र्याइँ गरियो, यसको आहार विहारमा यो शरीर प्रकृति गैर प्रकृतिजन्य खानेकुराहरू, त्यस्तै किसिमको आहार विहारहरू गरियो, त्यस्तै खालको मन बुद्धिलाई अलिकति तहलाउन सकिएन, इन्द्रियहरूलाई अलि बसमा राख्न सकिएन भने यो शरीर अलि असहज हुन्छ। मृत्युको क्षण पनि अलि असहज हुन्छ, अलि अकाल मृत्यु पनि हुन सक्छ। व्यवस्थापन गर्न जानिएन भने यो पनि एउटा मेसिन नै हो। यसलाई ओभरअलिङ गर्ने, यसलाई सर्भिसिङ गर्ने, यसलाई टाइम टाइममा चाहिँ तपाईको चाहिँ नि सरसफाइ गर्ने, यसलाई चाहिँ रिपेयर मेन्टेनेन्स गर्ने भने जस्तै यी सबै कुराहरू गरियो भने
अलिकति लामो समय हामी टिक्न सक्छौँ। नभए त के हुन्छ भनेदेखि छोटै समय, जीवनको समय छोटो हुन नि सक्छ। तर जे होस् यो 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 सांसारिक शरीर छ, यो संसारको यो पृथ्वी तत्त्व, यो पार्थिव शरीर, त्यसकारण यसलाई पार्थिव शरीर भनिन्छ। यसमा पृथ्वी तत्त्व छ, सबै तत्त्व छ है। त्यसकारणले यो पार्थिव शरीर भनिन्छ यसलाई। यो शरीर त अब छुटेपछि हामी यसलाई त जलाइदिन्छौँ। अहिले पो हामी यसलाई चेतन तत्त्व छ, यो शरीरभित्र प्रकाशित तत्त्व भएको हुनाले यसलाई हामी माया दया गर्छौँ, दाइ भाइ आमा काका सबै भन्छौँ। तर जब यसबाट चेतन तत्त्व जब उडेर जान्छ, त्यो आध्यात्मिक शरीर जुन चेतन शरीर छ, त्यो शरीरले जब यो भौतिक शरीरको रिलेसनसिपलाई तोडेर जान्छ, त्यति बेला त हामी हुँदैनौँ। तपाईको नाम पनि हुँदैन, मेरो नाम पनि हुँदैन। अब त्यो त मुर्दामा परिणत हुन्छ। त्यो शरीर त मुर्दा हुन्छ। त्यहाँ त आत्मा हुँदैन, त्यहाँ चेतन तत्त्व त हुँदैन, त्यहाँ प्रकाशित तत्त्व त हुँदैन। यसको मतलब त्यहाँ दृश्य हुन्छ तर द्रष्टा त हुँदैन, देख्नेवाला त हुँदैन। देख्नेवाला त अन्त कतै गइसकेको हुन्छ, अर्को शरीर रूप धारण गर्छ भनिन्छ शास्त्रहरू, हैन? त्यसकारणले अब जति कुरा गरे पनि यो संसार नछोडिकन सुखै छैन, यसलाई छोड्नै पर्ने रहेछ। त्यसकारणले अब के गर्ने त भन्दा बाँचुन्जेल त राम्रो गरौँ, किन नराम्रो गर्ने? त्यसकारणले यो विषयमा अलिकति तपाईँ हामी सबैजनाले सचेत भएर विचार गर्नुपर्ने अवस्था अहिलेको विद्यमान यो जुन संसारमा छ, यो सांसारिक जुन जगत छ, त्यसमा चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने अवस्था मैले चाहिँ बुझेँ। तपाईहरुले कसरी बुझ्नु भएको छ, मैले चाहिँ बुझेँ। अब यो जगतसँगको तादात्म्य सम्बन्ध पनि आवश्यक छ, तर त्यसैमा लिप्त भएर संसारै मेरो हो, यो शरीर मेरो हो, यो सारा चीज मेरो हो, म त सधैँ यो पृथ्वीमै रहिरहने हो भन्ने किसिमको भावनाले ग्रसित भएका जति पनि हामी छौँ, त्यो भावनालाई बिस्तारै अब छोड्दै गएर म शरीर केही समयको लागि यो शरीरसँग मेरो यो चेतन तत्त्व, यो प्रकाशित तत्त्वले के प्रकाश गरे हुनाले यो शरीर देखिएको हो। वास्तवमा यो चाहिँ शरीर चाहिँ होइन, यो चाहिँ आध्यात्मिक दृष्टिकोणले भन्दाखेरि यो शरीर होइन, यो शरीर म होइन। म त चाहिँ नि चेतन तत्त्व हुँ, म देख्नेवाला हुँ, यो शरीरलाई पालन पोषण गर्नेवाला हुँ, यसलाई प्रकाशित गर्नेवाला हुँ र यसले के गर्छ म हेर्नेवाला हुँ भन्ने भावना जागृत गर्दै एउटा ध्यानमग्न अवस्थामा एउटा चाहिँ तपाईको के भन्छ यसलाई भन्देखि एउटा तपाईको अलिकति हामीले यसलाई भन्दाखेरि अलि नमिठो होला, तर यो चाहिँ नि के हो त भन्दाखेरि वैराग्य अवस्था। मान्छे वैरागी भयो, अब यसले के बिगार्छ, अब खत्तम भयो भन्ने हाम्रो दृष्टिकोण छ, होइन। वैरागी त हुनैपर्छ। भन्नु मतलब वैरागी भने केमा राग नहुने त भन्दाखेरि यो संसार छोडेर जाने जुन अस्थायी छ, यसमा चाहिँ राग नलिउँ, यसमा राग द्वेष नलिउँ। यसमा रागी भइयो भने त फेरि चाहिँ नि तपाईँ के हुन्छ त भन्दाखेरि फेरि दुःख पाउनुपर्छ, फेरि पनि दुःख पाइरहनु पर्ने हुन्छ। यो दुःख, यो दर्द, यो चाहिँ नि पीडा भन्दा माथि उठ्ने हो भने चाहिँ यसमा तादात्म्य सम्बन्ध राख्नु हुँदैन, यसो गहिरो सम्बन्ध राख्नु हुँदैन। शरीरसँग, यो संसारसँग, यो प्रकृति जड पदार्थसँग यो चेतन तत्त्वको सामिप्यता भइरह्यो भने त्यही कारणले सबैले दुःख पाउँछन् र सबै चेतन तत्त्व ब्रह्म तत्त्व प्राप्त गर्न सक्दैनन्। त्यसकारण ज्ञानीजनहरूले के बुझेका छन् भने यो संसार, यो जगत, यो शरीर, यो मन, इन्द्रिय, यी सारा कुराहरू चाहिँ अस्थायी हुन्। त्यसकारण यसमा लिप्त हुनु हुँदैन। स्थायी त त्यो चिज हो जो चाहिँ नि तपाईँ हाम्रो भित्र जसले एउटा प्रकाशित गरेको छ, स्वतः प्रकाशित छ, त्यो चेतन तत्त्व, त्यो ब्रह्म तत्त्व, त्यो आत्म तत्त्व चाहिँ वास्तवमा मेरो सच्चा स्वरूप हो। यो भौतिक जुन देखिएको, यो अस्थायी, यो स्वप्न समानको यो जगत, यो शरीर चाहिँ मेरो होइन भन्ने जुन भावना हामीले विकास गर्न सक्यौँ भने
त्यति बेला हामीमा आध्यात्मिक चेतनाको जागृति हुन्छ अनि हामी एउटा यो जुन शरीर छ यसलाई साध्य बनाएर होइन कि साधन बनाएर हामी अगाडि बढ्न सक्छौँ। यो शरीरलाई त साधन बनाउनुपर्छ, साध्य होइन। त्यसकारण यी कुराहरू विचार गरौँ। यही कुरा सबै शास्त्रहरूमा उल्लेख भएको छ। हाम्रो सनातन शास्त्रमा, वेद पुराण आदि उपनिषदहरूमा यही कुराको उल्लेख भएको छ। जति शास्त्र पढे पनि अन्तिममा निचोड के हो भने यो सत्य चिजको खोजी गरौँ, सत्यको चाहिँ सङ्गत गरौँ, असत्यलाई बिस्तारै त्यागौँ। यही कुराको सबै शास्त्रहरूमा यही कुरा नै उल्लेख गरेको जस्तो मैले चाहिँ मेरो अनुभवमा आयो। त्यसकारण यो कुरा मैले यहाँहरूलाई व्यक्त गरेँ। यहाँहरू पनि यदि चाहनुहुन्छ भने आध्यात्मिक चेतनाको जागृति को लागि हाम्रो जीवन समर्पण गर्न कोसिस गरौँ र आज होइन बिस्तारै बिस्तारै अभ्यास बढाउँदै जाउँ। एक दिन अवश्यम्भावी त्यो स्थानमा पुगिन्छ। आध्यात्मिक चेतना, आध्यात्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। यति भन्दै आज म यहाँहरू समक्ष बिदा हुन्छु। हस्त धन्यवाद।